अब पढ्नुपर्ने कुरो छ ग्यालेक्सी। यो संसारमा, यो युनिभर्समा धेरै ग्यालेक्सिजहरू छ। अब ग्यालेक्सिज भनेको चाहिँ के त? ग्यालेक्सिज भनेको चाहिँ ग्रुप अफ बिलियन्स अफ स्टार्स है, ग्रुप अफ बिलियन्स अफ स्टार्स, जसमा चाहिँ अब स्टार्सहरू मात्र होइन कि अरू हेभेनली बडिजहरू पनि हुनसक्छ बीचबीचमा भने त्यस्तो ग्रुप अफ स्टार्सलाई चाहिँ हामी के भन्छौँ? ग्यालेक्सी भनेर भन्छौँ। बुझ्यो? ग्यालेक्सिजहरू पनि थरी थरीको हुन्छ, जुन चाहिँ हामी क्लास 10 मा पुगेपछि डिटेलमा पढ्छौँ। त्यो भनेको कुनै अब स्पाइरल ग्यालेक्सी भन्छ, कुनै इलिप्टिकल हुन्छ, कुनै इरेगुलर हुन्छ है, थरी थरीको शेपमा चाहिँ ग्यालेक्सिजहरू हुन्छ। त्यसमध्ये एउटा स्पाइरल ग्यालेक्सी भनेको चाहिँ मिल्की वे ग्यालेक्सी हो है। मिल्की वे ग्यालेक्सीमा चाहिँ झन्डै झन्डै अब करोडौं करोड, करोड मात्र होइन कि अरबौं स्टार्सहरू छ। एक्ज्याक्टली कतिवटा स्टार त भन्नै सकिँदैन होइन, तर एकदमै धेरै अमाउन्ट अफ स्टार्सहरू छ। त्यसमध्ये सोलर सिस्टम भनेको पनि यही ग्यालेक्सीमै परेको छ। बुझ्यो? सोलर सिस्टम जुन चाहिँ छ नि त्यो पनि यही ग्यालेक्सीमा परेको छ। अनि त्यसपछि यो मिल्की वे ग्यालेक्सीबाट सबभन्दा नजिकैको अर्को ग्यालेक्सी भनेको चाहिँ एन्ड्रोमेडा ग्यालेक्सी हो। बुझ्यो? मिल्की वे ग्यालेक्सीबाट सबभन्दा नजिकैको अर्को ग्यालेक्सी भनेको कुन चाहिँ हो? एन्ड्रोमेडा, ANDRO MEDA। एन्ड्रोमेडा ग्यालेक्सी चाहिँ मिल्की वे ग्यालेक्सीबाट सबभन्दा नजिकैको अर्को ग्यालेक्सी। त्यो पनि कति पर छ भन्दाखेरि 20 लाख लाइट इयर। बुझ्यो? भनेपछि त्यहाँको लाइटलाई यहाँसम्म पुग्नको लागि पनि 20 लाख वर्ष लाग्दो रहेछ। बुझ्यो? 20 लाख लाइट इयर पर छ भन्नुको मतलब त्यहाँ यदि एन्ड्रोमेडा ग्यालेक्सीको हैन स्टारबाट चाहिँ लाइट यहाँसम्म आउने हो भने 20 लाख वर्ष लाग्छ है, त्यति पर छ सबभन्दा नजिकैको ग्यालेक्सी पनि। अब एउटा ग्यालेक्सी नै आफैमा पनि एकदमै ठुलो हुन्छ। बुझ्यो? मिल्की वे ग्यालेक्सी पनि असाध्यै नै ठुलो छ। यहाँ त अब कति अरबौं करोडौं स्टार्सहरू छ भनेपछि त अब कुरै छिटो नि हैन। अनि त्यसपछि एउटा छेउबाट लाइट अर्को छेउसम्म पुग्नको लागि नै 1 लाख वर्ष जति लाग्छ। बुझ्यो बुझेन? मिल्की वे ग्यालेक्सीको एक छेउदेखि अर्को छेउसम्म हैन लाइटलाई पुग्नको लागि पनि कति वर्ष लाग्दो रहेछ? 1 लाख वर्ष। लाइट कति फास्ट ट्राभल गर्छ थाहा छ नि हैन? 1 सेकेन्डमै 3 × 10⁸ मिटर भनेपछि लाइटलाई समेत 1 लाख वर्ष लाग्छ। बुझ्यो? यताबाट उतासम्म पुग्नको लागि भनेपछि मिल्की वे ग्यालेक्सी आफैमा कति ठुलो छ हामी इमेजिन गर्न सक्छौं। बुझ्यो? अनि त्यसपछि यो मिल्की वे ग्यालेक्सीको सेन्टरलाई चाहिँ हामी ग्यालेक्टिक सेन्टर भनेर भन्छौं। बुझ्यो? हरेक ग्यालेक्सीको सेन्टरलाई चाहिँ हामी ग्यालेक्टिक सेन्टर भनेर भन्छौं। अब जसरी सोलर सिस्टमको बीचमा चाहिँ सन छ अनि सनको वरिपरि चाहिँ के घुमिरहेको हुन्छ त? प्लानेट्सहरू है। सनको वरिपरि प्लानेट्सहरू घुमिरहेको हुन्छ। त्यसरी नै यहाँ पनि के हुन्छ भन्दाखेरि यो ग्यालेक्टिक सेन्टरको वरिपरि चाहिँ ग्यालेक्सीमा भएको सबै कुराहरू चाहिँ रिभल्भ गरिरहेको हुन्छ। बुझ्यो? जसरी सनको वरिपरि सबै बाँकीको प्लानेट्सहरू घुमिरहन्छन् त्यसरी नै ग्यालेक्टिक सेन्टर भनेको यो ग्यालेक्सीको सेन्टर। बुझ्यो? ग्यालेक्सीको सेन्टरको वरिपरि चाहिँ सबै प्लानेट्सहरू जति पनि हुन्छ नि सबै चाहिँ त्यसको वरिपरि रिभल्भ गरिरहेको हुन्छ। अब त्यसपछि सनलाई चाहिँ हैन 1 रिभोल्युसन गर्न लाग्ने टाइमलाई चाहिँ हामी 1 कस्मिक इयर भनेर भन्छौं। बुझ्यो? 1 कस्मिक इयर भनेको चाहिँ द टाइम टेकन बाइ द सन टु कम्प्लिट 1 रिभोल्युसन अराउन्ड द ग्यालेक्टिक सेन्टर। बुझ्यो? ग्यालेक्टिक सेन्टरको वरिपरि चाहिँ एक चक्कर लगाउनलाई सनलाई जति टाइम लाग्छ त्यसलाई चाहिँ हामी 1 कस्मिक इयर भनेर भन्छौं। बुझ्यो? 1 कस्मिक इयर भने त्यस्तो भयो। कुरो बुझ्यो कि बुझेन? के बुझेन? ल सोध्ने। यहाँ बुकमा लेखिएको छ 1 कस्मिक इयरको भ्यालु चाहिँ 2.5 × 10⁸ इयर हुँदो रहेछ। यति टाइम लगाएर चाहिँ के गर्दो रहेछ? सनले चाहिँ ग्यालेक्टिक सेन्टरको वरिपरि एक चक्कर लगाउँदो रहेछ। अब सन पनि एक किसिमको स्टार हो, त्यो त हामीलाई थाहा भइसक्यो है, हो कि हैन? सोलर सिस्टममा मात्र सन एउटा मात्र लुमिनस अब्जेक्ट, लुमिनस हेभेनली बडी हो। बाँकी सबै के छ? नन लुमिनसहरू मात्र छ। मतलब सनले मात्र हिट र लाइट प्रड्युस गर्न सक्छ, अरु कुनैले पनि त्यसरी हिट र लाइट प्रड्युस गर्न सक्दैन। अब सनको बाहिरी सर्फेसको टेम्परेचर चाहिँ कति छ त भन्दाखेरि झन्नै 5000 देखि 6000 डिग्री सेल्सियसको बीचमा। बुझ्यो? 5000 डिग्री सेल्सियस देखि 6000 डिग्री सेल्सियसको बीचमा चाहिँ रहेको छ सनको बाहिरी टेम्परेचर।
भने सनको सेन्टरको टेम्परेचर चाहिँ एकदमै हाई हुन्छ, त्यो भनेको 1.5 इन्टु 10⁻7 डिग्री सेल्सियस भनेको छ। बुझ्यो, 1.5 इन्टु 10⁻7 डिग्री सेल्सियस चाहिँ यो कोरको मतलब सेन्टरको टेम्परेचर रहेछ भने बाहिरी टेम्परेचर चाहिँ 5000 र 6000 को बिचतिर त्यति हुँदो रहेछ। अब सनमा चाहिँ न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। न्युक्लियर फ्युजन रियाक्सनको बारेमा पनि क्लास 10 मा गएर पढ्नुपर्छ। न्युक्लियर फ्युजन रियाक्सन भनेको चाहिँ के भन्दाखेरि यदि दुईटा छुटा छुटै सब्स्टेन्सेसहरुको न्युक्लियस चाहिँ जोडेर एउटा नयाँ न्युक्लियस बन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौं, न्युक्लियर फ्युजन रियाक्सन भनेर भन्छौं। बुझ्यो, न्युक्लियर फ्युजन रियाक्सन। सनमा पनि के हुन्छ भन्दाखेरि हाइड्रोजनको न्युक्लियसहरु, बुझ्यो, दुईटा हाइड्रोजनको न्युक्लियसहरु जोडेर चाहिँ त्यसबाट हेलियमको न्युक्लियस बन्छ अनि त्यो जब रियाक्सन हुन्छ नि त्यसबाट चाहिँ एकदमै हाई अमाउन्ट अफ एनर्जी पनि त्यसले प्रोड्युस गर्न सक्छ। त्यो रियाक्सनबाट चाहिँ हाई अमाउन्ट अफ एनर्जी पनि सँगसँगै प्रोड्युस हुन्छ है। त्यही एनर्जीको कारणले चाहिँ सनले अब त्यति धेरै हिट र लाइट प्रोड्युस गर्न सकिरहेको हो। बुझ्यो, त्यसरी न्युक्लियर फ्युजन रियाक्सनबाट चाहिँ सनबाट चाहिँ एनर्जी रेडिएट भइरहेको रहेछ। यो भनेको कुरो बुझ्यो, न्युक्लियर फ्युजन रियाक्सन। बुझ्यो, न्युक्लियर फ्युजन रियाक्सनमा चाहिँ के हुँदो रहेछ, दुईटा छुटा छुटै न्युक्लियसहरुले चाहिँ हैन के गर्दो रहेछ, जोडेर नयाँ न्युक्लियस बनाउँछ हैन। त्यसबाट चाहिँ एकदमै हाई अमाउन्ट अफ हिट र लाइट प्रोड्युस हुन्छ। यही रियाक्सनलाई चाहिँ हामी के भन्छौं, न्युक्लियर फ्युजन रियाक्सन भनेर भन्छौं है। अब सोलर सिस्टममा अहिले कतिवटा प्लानेट्सहरु छ? 8 वटा प्लानेट्सहरु छ है। सोलर सिस्टममा 8 वटा प्लानेट्सहरु छ। 2006 भन्दा अगाडि चाहिँ प्लुटो पनि एउटा प्लानेट थियो, तर 2006 मा चाहिँ इन्टरनेशनल कन्भेन्सन अफ एस्ट्रोनोमर्सहरुले चाहिँ हैन संसारभरिको एस्ट्रोनोमर्सहरुले चाहिँ मिटिङ गरेर के डिसाइड गर्यो भन्दाखेरि अब प्लुटोलाई चाहिँ प्लानेटको लिस्टबाट हटाउने है। त्यसरी चाहिँ उनीहरुले डिसाइड गर्यो। त्यसपछि उनीहरुले प्लानेटको नयाँ डेफिनेसन पनि निकाल्यो। अबदेखि चाहिँ प्लानेट भनेको त्यस्तो हेभेनली बडीलाई भनिन्छ जसको चाहिँ हैन शेप जनै राउन्ड हुन्छ अनि त्यसपछि जसको चाहिँ आफ्नै अर्बिट छ, सनको वरिपरि चाहिँ आफ्नै अर्बिट रहेको छ। अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि आफ्नो नेबरहुडलाई चाहिँ त्यसले क्लियर गर्नु पर्यो। नेबरहुडलाई क्लियर गर्नु पर्यो भनेको भन्नुको मतलब चाहिँ के भन्दाखेरि आफ्नो नजिकै यदि अरु अब्जेक्ट्सहरु छ भने चाहिँ त्यसलाई आफ्नो ठाउँबाट हटाउन सक्नु पर्यो। बुझ्यो, आफ्नो वरिपरि चाहिँ अरु सानो सानो हेभेनली बडीजहरु छ भने चाहिँ तिनीहरुलाई चाहिँ आफ्नो ठाउँबाट हटाउन सक्नु पर्यो, कि चाहिँ आफैमा मिलाउन सक्नु पर्यो, कि चाहिँ त्यहाँबाट हैन डिस्प्लेस गर्न सक्नु पर्यो। त्यति धेरै ग्रेभिटेशनल फोर्स चाहिँ त्यसमा हुनु पर्यो। अब प्लुटोले अरु हेभेनली बडीज अरु सानो अब्जेक्ट्सहरुलाई चाहिँ आफ्नो नेबरहुडबाट क्लियर गर्न सकेको छैन। त्यही कारणले चाहिँ प्लुटोलाई चाहिँ प्लानेटको लिस्टबाट हटाइएको। बुझ्यो, प्लानेटको लिस्टबाट हटाइनुको कारण यो रहेछ। त्यसले चाहिँ आफ्नो वरिपरि भएको अरु हेभेनली बडीजहरुलाई चाहिँ आफ्नो नेबरहुडबाट क्लियर गर्न सक्यो। त्यही भएर चाहिँ प्लुटोलाई त्यहाँबाट हटाएर चाहिँ प्लानेट्सहरुको लिस्टबाट हटाएर चाहिँ ड्वार्फ प्लानेटको लिस्टमा राखिएको छ। बुझ्यो, प्लुटोलाई चाहिँ अब ड्वार्फ प्लानेट भनेर भनिन्छ। बुझ्यो, ड्वार्फ प्लानेट भनेको चाहिँ अब त्यस्तो हेभेनली बडीजहरु हो जुन चाहिँ प्लानेट जस्तै जस्तै हुन्छ तर एक्ज्याक्टली प्लानेट होइन। मतलब प्लानेट हुनको लागि सबै कन्डिसन्सहरु पूरा गरेको छैन भने चाहिँ त्यसलाई ड्वार्फ प्लानेट भनेर भनिन्छ है। त्यसमा चाहिँ सिरिस CERES सिरिस र एरिस भन्ने अर्को दुईटा हेभेनली बडीजहरु हो जुन चाहिँ एस्ट्रोइड्सहरु हो। बुझ्यो, एस्ट्रोइड्स भनेको चाहिँ त्यस्तो हेभेनली बडीज भयो जुन चाहिँ यो मार्स र जुपिटरको अर्बिटको बीचमा रहेको छ। बुझ्यो, त्यहाँ पनि सानो सानो अरु हेभेनली बडीजहरु रहेको छ। त्यसमध्ये सबभन्दा ठूलो भनेको त पहिला सिरिस थियो CERES, अनि त्यसपछि अर्को थियो एरिस। त्यो दुईटैलाई पनि हैन एस्ट्रोइड्स नभनिकन अब ड्वार्फ प्लानेट भनेर भनिन्छ। ड्वार्फ प्लानेटको लिस्टमा राखिएको छ। बुझ्यो, यस्तो। यसमा सोध्नुपर्ने कुरा के छ सोधौं। एरिस ERIS त्यो दुईटा पनि पहिला के थियो, एस्ट्रोइड्सहरु थियो है। अब उनीहरुलाई चाहिँ एस्ट्रोइड्स नभन्ने, अब उनीहरुलाई चाहिँ ड्वार्फ प्लानेट भन्ने भनेर ड्वार्फ प्लानेटको लिस्टमा राख्यो। बुझ्यो, ड्वार्फ DWARF। ओ ड्वार्फ प्लानेट भनेको कस्तो भनेको थिए, त्यस्तो प्लानेट्सहरु जुन चाहिँ प्लानेट जस्तै देखिन्छ हैन, प्लानेट हुनको लागि सबै प्रपर्टिजहरु चाहिँ तर पूरा गर्न सकेन। बुझ्यो, त्यस्तो भयो भने त्यसलाई चाहिँ ड्वार्फ प्लानेट भनेर भनिन्छ। बुझ्यो, यस्तो।
अब मुनको बारेमा पढौँ। मुनको बारेमा त सबले सुनेकै छ। मुन भनेको अर्थको एक मात्र नेचुरल सेटेलाइट हो है। जसरी अर्थ चाहिँ सनको वरिपरि घुमिरहेको हुन्छ, त्यसरी नै मुन पनि के को वरिपरि घुमिरहेको हुन्छ? अर्थको वरिपरि घुमिरहेको हुन्छ। बुझ्यो? त्यो हो। मुनको बारेमा थाहा छ सबलाई? थाहा छ। अब मुनलाई झन्डै झन्डै अर्थको वरिपरि एक चक्कर लगाउनको लागि चाहिँ झन्डै झन्डै 27.33 डेज, बुझ्यो? एक्ज्याक्टली यति नै भन्न त सकिँदैन, झन्डै झन्डै 27-28 डेज चाहिँ लाग्दो रहेछ, बुझ्यो? एक चक्कर लगाउनको लागि। त्यस्तै गरेर वान रोटेसन कम्प्लिट गर्नको लागि पनि मुनलाई चाहिँ त्यति नै टाइम लाग्छ, बुझ्यो? वान रोटेसन कम्प्लिट गर्नको लागि पनि त्यति नै टाइम लाग्छ, अनि वान रिभोल्युसन कम्प्लिट गर्नको लागि पनि त्यति नै टाइम लाग्छ। वान रोटेसन भनेको के त भन्दाखेरि आफ्नै एक्सिसमा घुम्छ नि, जसरी अर्थ घुमिरहेको छ आफ्नै एक्सिसमा, त्यसरी नै मुन पनि आफ्नै एक्सिसमा बसेर घुमिरहेको छ है, जसलाई चाहिँ हामी के भन्छौँ? रोटेसन भनेर भन्छौँ। वान रोटेसन गर्न र मुनलाई वान रिभोल्युसन गर्न, रिभोल्युसन भनेको चाहिँ अर्थको वरिपरि घुम्नु है, दुवै गर्नको लागि चाहिँ झन्डै झन्डै बराबरै टाइम लाग्दो रहेछ, बुझ्यो? बराबरै टाइम लाग्ने भएको कारणले चाहिँ हामी जहिले पनि मुनको एउटा मात्र पार्ट देख्न सक्छौँ भने बुझेको बुझेन? जहिले पनि मुनको एक साइड मात्र देखिरहेको छौँ, अर्को साइड चाहिँ हामी अर्थबाट देख्न सक्दैनौँ। त्यस्तो किन हुन्छ? किन भन्दाखेरि मुनलाई चाहिँ वान रिभोल्युसन र वान रोटेसन गर्न बराबरै टाइम लाग्दो रहेछ। अब यहाँ अर्को टपिक दिएको छ मोसन अफ द अर्थ रे। अर्थ चाहिँ आफ्नै एक्सिसमा पनि घुमिरहेको छ अघि नै भने जस्तै, अनि त्यसपछि अर्थ चाहिँ सनको वरिपरि पनि घुमिरहेको छ, बुझ्यो? अब आफ्नै एक्सिसमा जुन चाहिँ घुमिरहेको छ नि, त्यो मोसन अफ द अर्थलाई चाहिँ हामी डायगोनल मोसन अफ द अर्थ भनेर भन्छ, बुझ्यो? DIURNAL, डायगोनल मोसन अफ द अर्थ भनेको चाहिँ अर्थ आफ्नै एक्सिसमा बसेर घुमिरहेको छ, बुझ्यो? जसले गर्दाखेरि चाहिँ डे र नाइट चेन्ज भइरहेको छ, त्यो मोसनलाई चाहिँ डायगोनल मोसन अफ द अर्थ भनेर भन्छौँ, बुझ्यो? अब त्यसपछि अर्थले चाहिँ आफ्नै एक्सिसमा बसेर एक चक्कर, एक राउन्ड घुम्यो भने चाहिँ त्यसलाई वान रोटेसन अथवा रोटेसन मात्र भन्छ, बुझ्यो? वान रोटेसन कम्प्लिट गर्नको लागि चाहिँ अर्थलाई झन्डै झन्डै 24 आवर्स लाग्छ भने बुझ्यो बुझेन? डायगोनल मोसन अफ द अर्थ भनेको चाहिँ अर्थको आफ्नै एक्सिसमा भएको मोसन, आफ्नै एक्सिसमा बसेर अर्थ घुमिरहेको छ नि, त्यो मोसनलाई चाहिँ हामी डायगोनल मोसन अफ द अर्थ भनेर भन्छौँ। अनि अर्को एउटा मोसन हुन्छ जसलाई चाहिँ हामी एन्युअल मोसन अफ द अर्थ भनेर भन्छौँ। एन्युअल मोसन अफ द अर्थ भने चाहिँ अर्थ चाहिँ के को वरिपरि पनि घुमिरहेको छ त? सनको वरिपरि पनि घुमिरहेको छ नि, हो, त्यो मोसनलाई चाहिँ हामी एन्युअल मोसन अफ द अर्थ भनेर भन्छौँ, बुझ्यो? डायगोनल मोसन र एन्युअल मोसन दुई थरीको मोसन हुँदो रहेछ अर्थको लागि। अर्थको लागि एकचोटि सनको वरिपरि घुम्दाखेरि चाहिँ वान रिभोल्युसन कम्प्लिट हुन्छ। जसरी रोटेसनको कारणले अथवा यो डायगोनल मोसनको कारणले डे र नाइट चेन्ज हुन्थ्यो, त्यसरी नै एन्युअल मोसनको कारणले चाहिँ चेन्ज इन सिजन्सहरू हुन्छ, बुझ्यो? हामीले पहिला क्लास 8मा पनि पढेका थियौँ, सिजन्सहरू चेन्ज हुनुको कारण चाहिँ अर्थको रिभोल्युसन अराउन्ड द सन रहेछ, सनको वरिपरि चाहिँ अर्थ घुमिरहेको छ, त्यसैको कारणले चाहिँ अर्थमा के हुन्छ? सिजन्सहरू चेन्ज हुन्छ, बुझ्यो? सिजन्सहरू चेन्ज हुनुको कारण चाहिँ के रहेछ? अर्थको एन्युअल मोसन रहेछ। अनि अघि नै मैले भनिहालेँ, अर्थले यदि सनको वरिपरि चाहिँ एक चक्कर लगायो भने चाहिँ त्यसलाई चाहिँ हामी वान रिभोल्युसन भनेर भन्छौँ। वान रिभोल्युसन कम्प्लिट गर्नको लागि चाहिँ झन्डै झन्डै 365 डेज लाग्छ, बुझ्यो? अर्थलाई चाहिँ झन्डै झन्डै 365 डेज चाहिँ लाग्दो रहेछ। अब अर्थको एक्सिस भन्ने कुरो सुनेको छ कि छैन? एक्सिस अफ द अर्थ भन्ने कुरो सुनेको छ? के हो एक्सिस अफ द अर्थ भने? एक्सिस अफ द अर्थ भनेको चाहिँ एउटा त्यस्तो इमेजिनरी लाइन हो जुन चाहिँ नर्थ पोलदेखि साउथ पोलसम्म पास गरिरहेको छ है, अनि त्यसपछि जुन चाहिँ सेन्टर अफ द अर्थबाट पनि पास हुन्छ भने त्यसलाई चाहिँ हामी एक्सिस अफ द अर्थ भनेर भन्न सक्छौँ, बुझ्यो? एक्सिस अफ द अर्थ भनेको त्यस्तो एउटा इमेजिनरी लाइन हो जुन चाहिँ अर्थको सेन्टरबाट पास हुन्छ है,
अनि त्यसपछि जसले चाहिँ नर्थ र साउथ पोललाई जोड्ने काम गर्छ भने त्यसलाई चाहिँ हामी एक्सिस अफ द अर्थ भनेर भन्न सक्छौँ है। यहाँनिर यो फिगरमा हेर्न सक्छौँ नि, यहाँनिर रेड कलरको लाइन जुन चाहिँ छ त्यो चाहिँ एक्सिस अफ द अर्थ हो। बुझ्यो, यो रेड कलरको लाइनलाई चाहिँ हामी एक्सिस अफ द अर्थ भनेर भन्छौँ। देखिएको छैन? मैले त सेयर गरिरहेको छु त। ए ल ठिक छ। यो रेड कलरको लाइनलाई चाहिँ हामी एक्सिस अफ द अर्थ भनेर भन्छौँ। अब यो एक्सिस अफ द अर्थ सिधा उभिरहेको छ? छैन, हल्का बाङ्गो छ नि, हो कि होइन? यहाँनिर एउटा होरिजेन्टल लाइन, यो व्हाइट कलरको लाइन छ नि, यसलाई होरिजेन्टल लाइन भनेर भनिन्छ। यो होरिजेन्टल लाइनसँग हेर्ने हो भने चाहिँ झन्डै झन्डै एक्सिस अफ द अर्थले चाहिँ 66.66 डिग्री बनाएको छ। बुझ्यो, 66.66 त्यति डिग्री चाहिँ एङ्गल बनाएको छ। कसले त भन्दाखेरि यो एक्सिस अफ द अर्थले। बुझ्यो, त्यही कारणले चाहिँ डे र नाइटको लेन्थ चेन्ज हुन्छ। यदि यो एक्सिस अफ द अर्थ सिधा उभिरहेको भए चेन्ज इन लेन्थ अफ डे र नाइट हुँदैन थियो। गर्मी महिना होस् जाडो महिना होस् जहिले पनि लेन्थ अफ डे र नाइट चाहिँ बराबर नै हुन्थ्यो। बुझ्यो, जस्तो कि 12 घण्टाको दिन 12 घण्टाको रात त्यस्तो हुन्थ्यो। तर यहाँनिर एक्सिस अफ द अर्थ चाहिँ बाङ्गो छ। हल्का बाङ्गो भएको कारणले चाहिँ लेन्थ अफ डे र नाइट चाहिँ डिफ्रेन्ट हुन्छ। अर्थमा सबै ठाउँमा लेन्थ अफ डे र नाइट एउटै हुन्छ? हुँदैन। त्यसको कारण चाहिँ के रहेछ त? यही एक्सिस अफ द अर्थ। बुझ्यो, एक्सिस अफ द अर्थ सिधा नहुनु हो। अर्को एउटा चाहिँ के छ भन्दाखेरि सिजन्सहरू चेन्ज हुने। सिजन्सहरू चेन्ज हुनुको कारण पनि यही हो। यदि यो एक्सिस अफ द अर्थ सिधा भइदिएको भए त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि सिजन्सहरू पनि जहिले पनि एकै किसिमको मात्र भइरहन्थ्यो होला। बुझ्यो, जहिले पनि एउटै सिजन मात्र भइरहन्थ्यो होला। तर यहाँ चाहिँ एक्सिस अफ द अर्थ बाङ्गो भएको कारणले चाहिँ अर्थमा सिजन्सहरू पनि चेन्ज हुन्छ। बुझ्यो, कहिले विन्टर सिजन आउँछ, कहिले समर सिजन आउँछ होइन, कहिले अटम सिजन आउँछ, कहिले स्प्रिङ सिजन आउँछ। त्यो सिजन्सहरू चेन्ज हुनुको कारण पनि यो नै हो। बुझ्यो, यसमा चाहिँ सोध्नुपर्ने कुरा के छ त? केही छ सोध्नुपर्ने कुरो?